badal bhitra jun cha badal bhitra jun cha yo dil bhitra yesu na yesu chan tyo dil bhitra kun cha thai jana chho putali baram कहिले काही के के कुरामा हसाउनुहुन्छ बुवाले हसाउनुहुन्छ होला नि आफ्नै श्रीमतीलाई पनि हैन मलाई रिस उठ्यो आउँदैन हाँसो लाग्नुहुन्छ बुवा उहाँ रिसाएको बेलामा के के भनेर हसाउनु कहिले म कस्तो चिन्ता परे हुन्छ बाबु उहाँ त के भन्नु हसाउनुहुन्छ अब रिस आउँछ हाँस्नै पठाउनुहुन्छ बुवा हजुर अलिकति भनिदिनुहोस् न के कुरामा कति बेला चाहिँ रिसाउँदाखेरि चाहिँ मलाई हसाउनुहुन्छ कार्य काम पुग्यो होइन बुहारी किन भया नमान्यो काम नै गरी त्यहाँ झोक्या आउँछन् अहिले बुढी बुझे नाचिन्छ मैले भन्छु त्यहाँ अगाडि नाच्यो नि गुरु सिम अब हाँसो लाइन्छ बुवा नाचिहाल्नुहुन्छ नाचिहाल्छु कि अगाडि त्यहाँदेखि रिस मरि के हुन्छ बुवाले नाचिदिन्छु अगाडि रिस उठेको होला भन्नु नाचिदिनुहुन्छ आमा त हाँसो लाउनुहुन्छ क्या नाच्ने अन्त मलाई कहिले गाउँ गएको ढिलै ढिलो गर्नुहुन्छ भयो अन्त मैले रिसिन लाग्छ त्यस बेला अब के हो खै भन्न सकिनँ बुवा हरा हरि लाग्ने माया साईलाई कस्तो हुन्छ धन्यवाद आमालाई बुवा धन्यवाद आमाले गाएको गीत कस्तो लाग्यो होला गजब लाग्यो त्यत्तिकै कहाँ बिहा गरे हो कहाँ बिहा गरे बिहा गरे साइलो डाईको माइलो छोरा फुलबारीमा रुन्छ हराहरी लाग्ने माया साईलाई कस्तो हुन्छ त्यो अब भित्र आत्मा के बाबु हामीलाई अब मन त कहाँ छ हाम्रो आत्मामा हरहर लाग्छ हामीलाई तिर्खा लागे जस्तो हुन्छ न हुन्छ हो त्यो त्यहाँ त हात पुग्दैन लौरो छौ त पहाडहरूमा सुन्छ भनेको के हो भन्नुहुन्छ भनेपछि हात पनि पुग्दैन अब सुन पनि टाढै छ अब हाम्रो तपाईँ हाम्रो मन मिलेपछि सुए टिप्दिन्छ हुन्छ भनेको के हो भनेपछि मन मिलेपछि अब रात पनि सुहे टिप्ने जस्तो भयो होइन उहाँले अब विवाह गरौँ भन्ने कुरा गर्नुभयो गर्ने बेला चाहिँ मैले अँ म त विवाह हुन्न मेरो त अनि म यो बेलासम्म बसेँ नि सबै मेरो हातमा कारोबार अनि मेरो छोराहरूले मलाई न भइन बाँध्दै बाँध्दैन यस्तो गरेको कुरा हुन्न भने बाबु मैले यहाँ त त्यस्तो भएपछि के गर्नु त अब उता पनि गरौँला यता पनि गरौँला अनि तिम्रो श्रीमान छन् नि मैले गरे पनि होइन तिमीले गर्नु खोजे पनि होइनौ अनि भन्नुभयो बाबु अन्त मैले भने फेरि हुन्छ मेरो छोरा यहाँ छैन काठमाडौँ छ हुन्छ भने साना सालसम्म हुन्छ हुन्न भने हुन्न भने बाबु तिमी भन्नुहुन्छ कि त भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ कहिले सूर्य सालबाट तिमी भन्छ नि त्यस्तो त दुईजना कुरो तपाईँले तिमी भन्नुहुन्छ मैले तिमी भन्छु तपाईँ भन्ने राम्रो भाला मात्रै तपाईँ होइन भने तिमी रिसाल तिमी भनेपछि अँ मेरो बुढी झोक्के छ अब रिसाल भन्नु पऱ्यो नरिसाना त भन्ने भयो नरिसाना बुढी एकछिन नाच्यो रिस त मारिदिन्छु अब के भयो भन्नुहुन्छ भनेपछि एकजना चिचिन पार्थेर जेठाजु घरमा आएँ मैले अघिल्लो दिन साँझ पनि भात खाइनँ पहिलो दिन पनि खाइनँ र मेरो नन्ना फुसासु छोरी नन्नाले ऊ भन्नुभयो कि मलाई बाजे पाइ जानुहोस् अनि एक माना दही गरिस् भाउजूलाई यो उकालो काट्ने धौ भयो अनि भन्नुभयो अन्त दुवैजना साथै आयौँ म पछि थिएँ यहाँ अलि अघि आउनु भेट्यो अन्त बाटो भेट्छ त्यहाँ त हाम्रो विवाह हुन त के थाहै थिएन बाबु यो मेरो यत्रो सम्पत्ति विपत्ता परेको बुहारी यस्तो भयो उस्तो भयो पहिले ऊ नन्नाको ससुरा भयो हाम्रो फेरि फज भर्दै साइन्थ्यो भयो भन्नुभयो त्यो विवाह हुने त केही कुरै थिएन बाबु अब हुन्छ भने पछि हुन्छ भन्ने कुरा मात्र भयो टिटिकैमा आयौँ त्यहाँ पारी दही खाएँ मैले दही खाने बेला त्यहाँ दिदी जेठाहरूले के भन्नुभयो भने चाहिँ तिम्रो कुरा बिहा भइयो अनि भन्छन् नि तिम्रो घर गएको छैनौ भन्नुभयो त्यो भन्ने बेला मलाई कस्तो अनौर लाग्यो भन्नुहुन्छ मलाई त पुरै चिलचिले पैसा आयो हो मेरो त बिजेटी भइयो छ सबले चालपाले छन् उतै छोरालाई फोन हाजर उठान्न विश्वास हामी विश्वास हौँ बाबु हो दर्शकबिन नमस्कार यति बेला तपाईँ हेर्दै हुनुहुन्छ राष्ट्रिय टेलिभिजन र साथमा म छु भुवन तपाईँले देखिरहनु भएको छ फ्रेममा दुई जोडी जसको जोडी अहिले निकै राम्रो जोडीको रूपमा हामीले लिन सक्छौँ र आज हामी यो जोडीको स्टोरी तपाईँको माझमा प्रस्तुत गर्न खोजिरहेका छौँ थाहा छ मान्छेहरू 15-16 वर्षको उमेरमा विवाह गरेको हामीले देखेका छौँ अथवा 20-21 वर्ष अथवा 20-25
समथिङ 30 वर्षसम्म हामी विवाह गरेका देखेका छौँ. तर यस्तो जोडी जसले 67 वर्षको उमेरमा विवाह गर्नुभयो र विवाह गरिसकेपछि अहिलेको यो जीवन बुढाबुढीले निकै सङ्घर्षशील तरिकाले बिताइरहनु भएको छ. तपाईँले देख्न सक्नुहुन्छ हामी त्यही ठाउँ जानेर ब्याकग्राउन्डमा घाँस काटेको, बुवाले आउँदाखेरि घाँस काटिरहनु भएको थियो, आमाले चाहिँ टिम्बुर टिपिरहनु भएको थियो. हामी सुरुमा घरमा पुग्यौँ बुवाको, अनि घरमा पुग्दाखेरि बुवा चाहिँ हुनुहुँदो रहेनछ, कामको लागि बाहिर आउनुभएको रहेछ. हामीले घरको नजिकबाट बोलायो, ए बुबा भनेर बोलाउँदाखेरि बुवाले भन्नुभयो म त यहाँ छु, ला आउनु पऱ्यो बाबु भनेर माथिबाटै जानकारी गराउनु भयो. र अहिले बुबा काम गरिरहेको अवस्था, जानेर काम गर्दै हुनुहुन्छ बुवा आमाले, त्यही ठाउँनिर आएर हामीले आजको यो रिपोर्ट तयार पारिरहेका छौँ. र आज चाहिँ हामीले उहाँहरूको जोडीको कथा कुराहरू हामीले राख्न खोजिरहेका छौँ. बुवा आमा दुवैलाई चाहिँ नमस्कार. नमस्कार बाबु, नमस्कार. बुवाको नाम? नाम मेरो सीताराम. सीताराम हजुर. आमा हजुरको नाम? सुकमाली बिका बाबु. सुकमाली. बुवा हजुर 68 वर्षको उमेरमा विवाह. 67 वर्षको उमेरमा विवाह. विवाह आमाले ल्याउनु भयो, भगाएर ल्याउनु भयो कि मागेर? सल्लेबाट राम्रो हिसाब परिवारमा भन्दा पनि तपाईँ र आमाको बिचको सल्लाह भयो. सल्लाह भयो. कसरी ल्याउनु भयो बुवा भनिदिनुहोस् न सुरुवातमा. छोटकरी बाबु हाम्रो कुराकानी भयो, छोटकरीमा भएपछि छोराहरू काठमाडौँतिर गएका छन्, गएपछि आमलाई पछाडि जो पनि गरौँला, अब आफ नाइ भन्ने कुरो भएन, भन्ने कुरो भयो नै, बुढी यता गरौँला उता गरौँला केही पनि भएन भन्ने कुरो भयो. पर्दाखेरि तिम्रो घरमा पनि गरौँला भन्नुभयो तपाईँले? उता घरमा यता गरौँला, हाम्रो हिसाब मिलाउनु मर भन्दाखेरि हिसाब हाम्रो मिल्न गयो भनौँ बाबु. आमालाई सोध्छु, अझ बढी त आमालाई थाहा होला नि, झन् आमालाई यस्तो यस्तो भनेर चाहिँ बुवाप्रति आकर्षण हुनुभयो होला केही कुराबाट. आमा सुरुवातको भेट अनि विवाहको त्यो अन्तिम स्टेजसम्म पुग्नु भएछ तपाईँहरू, यो कसरी भयो आमा विवाह? 67 वर्षको उमेर भने त अलिकति छोरा नाति तपाईँहरूले सबै देखिसक्नु भएको छ, भनिदिनु पऱ्यो आमाले. मेरो विवाह कसरी भयो भने बाबु, मलाई अब ठिकै थियो, छोराले नराम्रो गरे आएनन् अनि बुहारीले नराम्रो गरे आएनन्. मेरो मन कयो भयो, कस्तो भयो बाबु, मलाई यस्तै मन लाग्यो, मेरो यस्तै त होला कर्म भन्ने लाग्छ भयो मलाई. जोरा भने जोरा हुने रहेछ कि आमा. हजुर, मैले यो विवाह गर्नु त मलाई के मतलब थिएन बाबु, मैले विवाह गर्ने त मलाई के सङ्कै थिएन, बलै कहीँ भेट भयो भए के भयो कस्तो भयो. अन्त मैले भनेको थिएँ दुई भाइ छोराको संवैधानिक बसेको मान्छे, अन्त मैले यहाँलाई भने यहाँले अब विवाह गरौँ भन्ने कुरा गर्नुभयो. गर्ने बेला चाहिँ मैले अँ म त विवाह हुन्न मेरो त, अनि म यो बेलासम्म बसेँ नि सबै मेरो हातमा कारोबार, अनि मेरो छोराहरूले मलाई न भइ न बाँध्दै बाँध्दैनन् यस्तो गरेका कुरा हुन्न भने बाबु मैले यहाँ त त्यस्तो बेसी के गर्नु त अब उता पनि गरौँला यता पनि गरौँला, अनि तिम्रो श्रीमान छन् छन् मैले गरे पनि होइन, तिमीले गर्नु खोजे पनि होइनौ अनि भन्नुभयो बाबु. अन्त मैले भने फेरि हुन्छ, मेरो छोरा यहाँ छैन काठमाडौँ छ, हुन्छ भने साना सालसम्म हुन्छ, हुन्न भने हुन्न भने बाबु. अन्त मलाई के भयो भन्नुहुन्छ भनेपछि एकजना चिटिन पारेर जेठाजु घरमा आएँ, मैले अघिल्लो दिन साँझ पनि भात खाइनँ, पहिलो दिन पनि खाइनँ. अन्त मेरो नन्ना फुसासु छोरी नन्नाले ऊ भन्नुभयो कि मलाई, बाजे बाजे पाए जानुहोस् भने एक माना दही गरिस् भाउजूलाई, यो उकालो काट्ने धौ भइयो अनि भन्नुभयो. अन्त दुवैजना साथै आयौँ, म पछि थिएँ यहाँ अलि अघि आउनु भेट्यो, अन्त बाटो भेट्छ त्यहाँ हाम्रो विवाह हुन त के थाहै थिएन बाबु. यो मेरो यत्रो सम्पत्ति विपत्ता परेको बुहारी यस्तो भयो उस्तो भयो, पहिले ऊ नन्नाको ससुरा भयो, हाम्रो फेरि फज भर्दै साइन्थ्यो भयो, भन्नुभयो त्यो विवाह हुने त के कुरै थिएन बाबु, अब हुन्छ भने पछि हुन्छ भन्ने कुरा मात्र भयो. टिटिकेमा आयौँ, त्यहाँ पारी दही खाएँ मैले, दही खाने बेला त्यहाँ दिदी जेठाहरूले के भन्नुभयो भने चाहिँ तिम्रो एउटा बिहा भइयो अनि भन्छन् अनि तिम्रो घर गएको छैनौ भन्नुभयो. त्यो भन्ने बेला मलाई कस्तो अनौर लाग्यो भन्नुहुन्छ, मलाई त पुरै चिलचिले पैसा आयो, ओहो म्या त बिजेटी भइयो छ, सबले चालपाले छन् उठाइ, छोरालाई फोन हाजर उठान्न, विश्वास हामी विश्वास छौँ बाबु, हाम्रो विश्वास यसो धर्म मान्छौँ विश्वास छौँ. अन्त तिनी धर्म मान्ने विश्वासीले नि बोल्दैनन् मसँग, त्यही भन्नु म त बिजेटी भइछ भने त्यहाँ मैले के सोचेँ बाबु, अब मैले यसै बिजेटी उसै बिजेटी, मलाई छोराले मार्ने भइयो अनि छोरीले मार्ने भयो, मेरो बिजेटी भयो, अब जे भइन भयो भने न मैले विवाह गरेँ गर्नुभयो. हजुर. अब बुवाले आमालाई बिहे गर्नुभयो, कति वर्षको हुनुहुन्थ्यो आमा फेरि? म अहिले कति 50 53
53 भए बाबु 54 घरमा छु म ए 54 घरमा हुनुहुन्छ आमा त बुवा हेरेर धेरै जवानी हुनुहुँदो रहेछ हैन बुवा है हजुर धेरै सारै रमाइलो गर्ने बुवा आज हामी तपाईसँग छौं बुवा अब उहाँलाई अब ल्याउनु भो अब कस्तो चलिराछ यो जिन्दगानी खुशी हुनुहुन्छ नि उहाँलाई बिहे गरेपछि त ठिकै छ बाबु एकदम खुशी छ जो खुशी छ आ मजा छ के छ गरेछ गरिराछ नि बाबु खाइयाछ के छ ठिकै छ बुवा हजुर अहिले घर झगडा हुन्छ कि हुँदैन जस्तो घर छ र भ्याछन बाबु गरे काम छैन गरेर काम छैन कति गर्न घर झगडा हैन कति गर्ने बाबु गरिसँग कति गर्ने अब नगर्ने अब बुवा हजुर तपाईको पहिलेको घरबार बिग्रेको बुवा के कस्तो बुवा जान खराब भयो बाबु बितेको ए बितेको है बितेको हजुर कति वर्षसम्म विवाह नगरी बस्नु भयो 4 वर्ष 4 वर्षसम्म आमाको पनि पहिलेको घर के भएको आमा मेरो पनि बित्या बाबु बित्या सँगै रहेछ यहाँको श्रीमती उसको यी भडौको 25 गते बित्याको मेरो श्रीमान फेरि 7 गते भडौको 7 गते सँगै रहेछ सँगै उहाँको लोग्ने बित्याको मेरो जान बित्याको जान्ने सबै जान बित्याको हो सबै अब हामी एकल थियौ बाबु अब के गर्ने परमेश्वरको एजना हो कि हाम्रो एजना हो कि त्यो त खै बुझ्न पनि सकेका छैन अहिले अहिले ठिकै भयो भन्ने त भाषा जे होस् पछि त हुन परे छैन पछि छोरा छोरीहरुले आफ्नो बाटो गरेर खाछन् अब जोरा भन्या जोरा हुन्छ के हैन जोरा भन्या जोरी हुन्छ त्यो हुन्छ नि त यी आज भोलि अघि हामी आउँदा रे बुढी भन्नु भो पारी हुनुहुन्थ्यो आमा हैन टिमुटी बिराउनु भएको थियो टिमुटी राम्रो तपाईहरुको यो संघर्ष अनि मेहनत देख्दाखेरि हामी खुशी लाग्यो अब छोरा छोरी भएता पनि छोरा छोरी सँग सधैं भरि बसेता पनि अब कहिले के कुरामा बाइलो भइन्थ्यो होला हेर्नुस् हैन हो कहिले भइन्छ बाबु यदि नाम गरे भने काट काटे बाइल भने गइहाल्छ त्यो नाम र बोल्यो नि जात भने गइहाल्छ के काट काटे फेरि त्यही त हो पुरै आफ्नै हिसाबमा मिलाएर बसे सन्चो पनि आनन्द आमा अहिले बुवाले कहिले कहिले मन दुखाइदिनु हुन्छ कि हुन्न आज खोलिदिनुस् के हुन्छ अझैसम्म त दुखान भ्या छैन बाबु अब के हुने हो खै के थाहा अब झन् त अब बुढेसकाल लाग्यो अब झन् बुढेसकाल लाग्दाखेरि म त तन्निर हुँदै गएको छु भन्नुहुन्थ्यो बुवाले होइन बुवा हो के कुरा अब तन्नेरी भएको जस्तो लाग्छ बुवा भनिदिनु न अघि नगरे जस्तै कुराहरू अगाडि हामीले तपाईँसँग कुरा गरेर के गर्ने र बुढो हामीलाई भन्छु अब आफूले दुःखले कहिले नछोड्नु भयो खासलाई त्यो हुन आउलाई मास्टर लाग्छु बुवा मास्टर मैले ल देख ला ठिक छ अब केही खोके पनि केही हुन्न केही फरक छैन अब आमा खोइ कहाँ जाओस् तिमीले आया हुनु पर्यो बुवाले भन्दै हुनुहुन्थ्यो के कुरामा जवानी भएको जस्तो मानिरहनु भएको छ अहिले केही न बाबु गर्दासन गर्यो बाबु आफ्नो दुःख नछुट्ने भयो मसँग बगाल सब बुढो भएर सब मर्ने गइए आफू मलाई झन्यो झन् ऊ मृत्यु गर्ने भयो काम पनि गर्ने भयो बिहा पनि गर्नु पर्यो बिहा पनि गरिएको के गर्ने भक्क एकदम 14, 15, 16, 17, 18 वर्ष उमेरको जो भन्नुभयो झिक्नु पर्यो कहिले काहीँ त्यस्तो जोस पनि आउँछ बुवा गजब छ जोस आउँछ बाबु हो बुवा हजुर अब बुढाबुढी भएर के कामहरू गर्नुहुन्छ जस्तो अहिले यो घरासी कामदेखि लिएर अब कतै मेलापात जानुहुन्छ कि हुँदैन मेला भनेको अब कहिले काहीँ रमाइलो लाग्छ नि असलबाट असल असलबाट जाम यस जामे बुढी हुन्छ भन्नु पर्यो कहिले होइन होइन अहिले नजाम्ट पछाडि जाम्ल भने ठिकै छ नजाम्ट के भन्छ रङ्गैट भने जङ्गलमा आफ्नै हिसाबमा हिँड्यो आयो आमा घर स्थिति चलायो बाबु त्यही त अब बुढेसकालको बेलामा विवाह गर्नुभयो होइन सबभन्दा ठुलो कुरा त हजुर किनभने अब छोराछोरीको नातिहरूको बिहे गर्ने उमेर हो आज गरिदिई पनि सक्नुभयो होला आमा बुवाहरूले कतिको त कोही कोही भइया छन् बाबु तर तपाईँहरूले बिहे गर्नुभयो बिहे गरेर यो बुढेसकालको बिहे र अलि पहिलेको बिहे त अब हजुरहरूले अनुभव त गर्नुभएको छ हजुर कस्तो हुने रहेछ बुवा के अरे पहिलाको बिहा र अहिलेको बिहा र खै बाबु अलि भिन्न पर्ने क्या बाबु भिन्न के कुरामा फरक पाउनुभयो नि बुवा आमालाई ल्याउँदा र पहिलेको हजुरको बुढीलाई ल्याउँदा हजुर कतिको फरक पाउनुभयो अब पहिला किन उमेर मस्ट बाबु आफै झलक झेलेको मालक मिलेको नाच गान चल्यो बाबु त्यहाँ छुट्टी भुल्ने फरक परेन अहिलेकोमा बाबु के अलि अप्ठ्यारो पर्छ बाबु आफै भन्नु आफै फकाउनु आफै गर्नु अलिकति दुःख सुन्छ बाबुले त्यो बेला जे पनि उमेर हुँदाखेरि सुहाउने भयो सुहाउने भयो गर्दा पनि बाङ्गो हाँसाउनु सोझ हुन्छ उसबाट बाङ्गो नाचाउनु सोझ नाच हुन्छ उसबाट अहिले सोझै बोल्दा पनि नराम्रो हुने भयो अहिले सोझै बोल्दा नराम्रो हुने भयो
आमालाई के लाग्छ आमा अब पहिले त छोराहरुको पनि बिहे गर्दिनु भए रहेछ अब हजुर पनि पहिलेको चाहिँ हजुर विवाह भागेर गर्नु भएको थियो कि मागेर थियो आमा मेरो बुवाले मलाई पहिले 13 वर्ष कति 9 वर्ष हुनेवाला मगन खाउन भ्याबो मेरो सासु ससुराले त्यहाँबाट कति 7 वर्ष बाट हेरिन म 14 वर्ष हुनेवाला म विवाह भया बाबु मेरो मलाई गाजा बाजा हालिन गुरकुची गरिन ल्याउन भ्या मेरो श्रीमानले पछि के भो नि त्यस्तै गरिनुन्छ 3.5 वर्षसम्म मैले रुई रुई ठुला ठुला सल्लाहहरु हुन्छ अनि इने यस्तै भन्नुहुन्छ यस्तै खरी भन्न नभन्ने अनि उप्र ताल उप्र नभन्ने जम्मै दोरा डाउला पर्ताहरु लगिन जाने त्यहाँ त्यस्तै गर्नुन्थ्यो त्यस्तै रुई रुई किन छोरा छोरी जवाईहरु हामी सबै लागिन बचाइम बाबु अन्त पछि फेरि लास्ट टाइम म भनेर दबाई खाइदिम म दबाई खाइरहे हजुर दबाई खानु 20 खाइनु मर्नु 20 खाइनु मर्नु भयो अन्त म त यस्तो गर्न भन्ने थिन बाबु म यस्तो बेमान काम गरिन्छ बाबु मलाई पच्चकै मारे भन्ने मैले त्यस्तो बच्चाको बेलसम्म खाएँ बाबु मैले मेरो छोरा छोरी छ त आज मलाई मेरो कर्म यस्तै हो कि मेरो के हो खै म के बुझ्न सकेँ ठिकै छ आमा तपाईहरुको यो अहिलेको जोडी देख्दाखेरि हामीलाई ला सारै सुहाएको जोडी लाग्यो किनभने तपाईको श्रीमान पनि हुनुहुन्न उहाँको श्रीमती पनि हुनुहुन्न एक अर्थले यो जोडी चाहिँ ठिक हो के किनभने अब तपाईहरु जसरी भए पनि गुजारा गरिरहनु भएको छ अब बुवा अलिकति रमाइलो हुनुहुन्छ नि आमा है हजुर रमाइलो हुनुहुन्छ कहिलेकाहीँ के कुरामा हँसाउनुहुन्छ बुवाले हँसाउनुहुन्छ होला नि आफ्नै श्रीमतीलाई पनि हैन मलाई रिस उठ्यो आउँदैन हाँसो लाग्नुहुन्छ बुवा म रिसाको बेलामा के भनेर हँसाउनु पहिले म कस्तो चिन्ता परे हुन्छ बाबु म त के भन्न हँसाउनुहुन्छ अब रिस्याउँछु हाँस्नै पठाउनुहुन्छ बुवा हजुर अलिकति भनिदिनुहोस् न के कुरामा कति बेला चाहिँ रिसाउँदाखेरि चाहिँ मलाई हँसाउनुहुन्छ कार्य काम पुग्या हुन्न बुवाले किन भयान नमान्यो काम नगरी त्यहाँ झोक्या हुन्छन् अहिले बुढो बुझे नाचिन्छ मैले भन्छु त्यो अगाडि नाच्यो नि रिस बुझा अब हाँसो लाइन्छ बुवा नाच्दिहाल्नुहुन्छ बुवाले नाचिदिन्छु अगाडि रिस उठेको बेला भन्नु नाचिदिनुहुन्छ आमा त हाँसो लाउनुहुन्छ क्या नाच्ने मलाई कहिले गाउँ गएको ढिलै ढिलो गर्नुहुन्छ भयो अन्त मैले रिसिन लाग्छ त्यस बेला अब के हो खै भन्न सकिनँ बुवा आमाले के भनेर बोलाउनुहुन्छ मलाई होइन हजुरले आमालाई अनि आमाले तपाईँको बुढीलाई के भनेर बुढी भन्नुहुन्छ बुढी माउ ए बुढी माउ भन्नुहुन्छ ए बुढी माउ यताउता जाँदाखेरि जाँदाखेरि सजिलो लाग्ने बुढी माउ भन्दाखेरि अप्ठ्यारो लाग्दैन माया लाग्छ होला होइन आमालाई पनि लाग्छ लाग्दा माया लाग्ने हो कि अथवा यो नभनिदिएपछि हुन्थ्यो भन्ने हुन्छ आमालाई चाहिँ नभनिनु अब भन्नुहोस् है मलाई चाहिँ त्यो नभन्नु होला अब चाहिँ अब आमाले चाहिँ के भन्नुहुन्छ उहाँलाई के भनेर बोलाउनुहुन्छ मलाई के भनेन ए भन्ने चलाउनुहुन्छ चिता भन्ने होला अब छोराछोरी यहीँ भइदिएको भए फलानुको बुवा भन्ने हुन्थ्यो त्यसरी बोलाउने हुन्थ्यो चिता बाबु टाढा गएपछि बोलाउनु त अप्ठ्यारो भयो त आमा अप्ठ्यारो भयो नजिक जाने भयो यो बोलाउन मेरो यो मेरो माइल छोरीको छोरी हो बाबु यो त्यहाँ त यसको बुवाले असारको महिना कता आया हो यसको बुवाले हान्नुभएको छ भयो हानिकन अन्त बुवा छ त टाढा भइहाल्छ अन्त कति घर जा भने मान्ने नि मैसर बसिहाल्छ बाबु अलिअलि हात पल्ला हामेर भ्याजी भयो त्यहाँदेखि भाँडा हेर्ने नानी भन्ने तेरो बाजे भन्ने नि सजिलै भएको छ तेरो बाजे बुझाउने नानी बहिले भन्ने बुवा अब सन्तानको रहर त मर्यो अब होइन सन्तानको रहर मर्यो अब छोराछोरी छन् अब बुढेसकालमा दुवैजना मिलेर बसौँ भन्ने दुवैजना मिलेर बसौँ भन्ने कहिलेकाहीँ आमालाई पो थियो कि सन्तानको रहर खै उनको विचार खै के थियो मलाई त्यो बुझ्नु भएन भन्न नसकेका पनि त हुनसक्छ नि त अब हामीलाई त्यसमा केही छैन बाबु यसले पनि त्यसमा केही छैन छन् खै उनको सोचे खै कहिले छैन बाबु छन् मेरो छोराछोरी नाच्दैन सस्तै छन् त्यो त के छैन हामीलाई त्यही पहिलामुखि मलाई मेरो बुढो मर्नुभयो भने चाहिँ मैले कसरी दिन बिताने होला अनि उताबाट पनि सबै छोरिकन आएँ हकमेट हराइयो अब यहाँबाट पनि नारमान्य छैनन् यहाँको छोरा बुवाले फेरि हेर्नन् बाबु अब भया कुरा गर्नुपर्छ भयो नभया कुरा गर्नुहुन्न छोरा बुवाले यहाँकालाई हेर्नन् हामी आफै दुःख गर्छौँ खान्छौँ अनि
Nasun tiap buah, nomor kun nasun itu bayu nunca selain itu, ama kok agari nadiel nunca, nasun yang berjuang buah kok ekcin, lo nasun yang berjuang kok jaisan, buah yang berjuang ekcin, ini, ani ama tiap lah cai dohri gaun ni unti kunthen ama tapi baru gaun unti, unti bahu, unti. Dori gaun teh kosto, purana bahagia ru gaun teh, oleh lata kyo pati ramai lada na babu. Tiap bela puni gaun ni nasni gaun. Gaun ni nasni purana, agam bahagia ru bahagia ni kote, oleh lata di nasi pun nanti dia gay batau. Oleh awal ni, yaudah git gay di nunca, amasong gua beli pun gaun cu. Buah aja, ya nato universe buah. Lada. Ya, gosur nunca. Gosur nunca. Lalu. Kosta khalka gitu orang tuh ya, malah kita thari baca bannya asta, alik kiki he bunti ya, asli alik kita bandingin pare amlay. Asa awu coba bannya, tapi depan unca amalay. Iya, thagai ini kan, jadi siapa yang mau gengsi nara? Kostu ramro. Mau apa gitu? Kurang garda, garda kostu khushi lahi rasa, kan? Lahi rasa. Rat pernah lasa, tarap buah amansong ke kurangan garra, kei cai nara bannya lahi rasa. Di lama nana bannish biasa. Boleh garra mula aja kok kamu bannish lahi rasa. Kie bannya apa babu? Amal iu udah gay di nunca. Abu. एउटा भागा गाई दिनुहुन्छ अस्ति गाई दिउ कस्तो नभछ गीत गाउन बुवा सँग गाउनु बारेछ आमाले गाउनुहुन्छ आमा बुवाले आमाले गाउनुहुन्छ बुवा आफ्नो सुरको गीत कहिले गर्छन् घरमै घरभित्रै घरभित्रै बुवा तिमी भन्नुहुन्छ कि त भन्नुहुन्छ तपाई भन्नुहुन्छ कहिले सूर्य र सालवा तिमी भन्छन् त्यस्तो दुई जना कुराले तपाईले तिमी भन्नुहुन्छ मैले तिमी भन्छु नाम रियाकल भए तपाई भन्ने राम्रो बाला मात्र तपाई हैन भने तिमी रिसाल भए तिमी तिमी भनेस अ मेरो बुढी झक्के छ अब रिसा छ भन्ने भन्ने ए बुढी भन्नु पर्यो न रिसा न त भन्ने भयो न साला बुढी छ न रिसा मार दिन्छु आमा एउटा गीत ल पहिलेको ठाडी भएको आमाले अब एउटा गीत गाउँदै हुनुहुन्छ के भन्ने हो त के हल्कै छ भन्ने म छ नि गीत भन्छु मिल्छ